सरकारको कुरा सरकारको कुराको बारेमा विरोध गर्ने सरकारले ल्याएको विधेयकको विरोध गर्ने सरकारको कुरा कुर्सी टाँसेर बस्ने अब सरकारको कुराको बारेमा पार्टीले निर्णय गरिसकेको छ सरकारबाट हट्नुपर्छ भन्ने कुरा निर्णय गरिसकेको छ कुन दिन हट्ने र होइन कुन दिन हट्ने र कुन दिन नहट्ने होइन कुन दिन हट्ने र कुन दिन नहट्ने भन्ने कुरा फैसला निर्णय हुन्छ एमसीसीको पक्षमा लाग्ने कुरा अथवा मतदान गर्ने कुरा कुनै पनि हालतमा हामीले हाम्रो पार्टीको तर्फबाट हुँदैन र फेरि न्युट्रल बस्ने कुरा अथवा बहिष्कार गर्ने कुरा पनि हुँदैन बाकायदा हामीले एमसीसी को पक्षमा मतदान गर्ने पोजिसन आयो भने हामीले विपक्षमा मतदान गर्छौँ उहाँहरूलाई सरकारमा बस्ने नैतिक अधिकार उहाँहरूले गुमाइसक्नु गठबन्धनलाई निरन्तरता दिने राइट नेकपा माओवादी केन्द्र त्यस प्रकारको चाहिँ तपाईँको चाहिँ भित्र र बाहिर भन्ने ढङ्गले चाहिँ तपाईँको दोहोरो चरित्र हुन सक्दैन बाकायदा हामीले एमसीसी को पक्षमा मतदान गर्ने पोजिसन आयो भने हामीले विपक्षमा मतदान गर्छौँ यो राजनीतिक दलहरू कसैलाई बलिको बोको बनाउने विषय होइन राजनीतिक दलहरूको आफ्नो सोच आफ्नो विचार अनुसार सोच्ने स्वतन्त्रता छ आफ्नो विचारको स्वतन्त्रता छ कति मान्छे आए कस्तो मान्छे गए के सामान लिएर आयो के सामान लयो नेपाल सरकारले केही पनि निरीक्षण र अनुगमन र चेक गर्न नपाउने भइसकेपछि के हुन्छ त भन्दा सार्वभौम अधिकार नै खण्डित हुन्छ अनि एमसिए एकाउन्ट जस्तै चाहिँ समानान्तर प्रकारका संरचना बनाउँदै जाने हो भनेदेखि त नेपाल सरकारको मन्त्रालयको पनि कुनै औचित्य रहँदैन विभागहरू पनि कुनै औचित्य रहँदैन कुनै पनि अर्थ रहँदैन यो सम्झौता जुन परिवेशमा जुन सन्दर्भमा सम्झौता भयो र यो सम्झौता राष्ट्रिय हित अनुकूल भएन राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल बनाउने प्रकारका प्रावधानहरू शर्तहरू राखिएका चाहिँ छन् त्यस कारणले गर्दाखेरि यो सम्झौता संशोधन गरेर परिमार्जन गरेर राष्ट्रिय हित अनुकूल बनाउन सक्यो भने मात्रै यो अगाडि बढाउन सकिन्छ अन्यथा यो सकिँदैन भनेर चाहिँ तात्कालीन नेकपा छँदाखेरिकै बेलामा पार्टीले झलनाथ कमरेडको नेतृत्वमा चाहिँ कार्यदल बनेको थियो कार्यदलले 15-16 बुँदे सिफारिस गरेको थियो र त्यो 16 बुँदे सिफारिसको आधारमा यो आइपिएससँग जोडेर आएको छ यो आर्थिक परियोजना भनेर भनिएको छ रूपमा तर चाहिँ सारमा यो मतलब आइपिएससँग जोडेर आएको छ र अमेरिकन अधिकारीहरूले पनि आइपिएससँग जोडिरहेको चाहिँ छ आइपिएसको अङ्ग हो भनेर भनिरहेको छ आइपिएस चाहिँ राजनीतिक र आर्थिक मात्रै होइन सैन्य रणनीति अनुसारको चाहिँ एसिया प्रशान्त क्षेत्रको एउटा सैन्य गठबन्धन पनि हो र सैन्य गठबन्धनसँग निर्देशित प्रकारको चाहिँ योजना देखिन्छ किन आइपिएस सम्बन्धी जुन घोषणा चाहिँ अमेरिकाले गर्यो अमेरिकी रक्षा विभागले गर्यो 2019 जुन 1 तारिखमा जुन रिपोर्ट सार्वजनिक गर्यो र त्यसले के भन्छ त भन्दाखेरि आइपिएसको उद्देश्य लक्ष्य सबै कोणबाट हेर्दाखेरि हिन्द प्रशान्त क्षेत्रमा निश्चित मुलुकहरूलाई टार्गेट गरेर चाहिँ तपाईको चाहिँ यो क्षेत्रको सैन्य गठबन्धन विस्तार गर्ने सुरक्षा गठबन्धन विस्तार गर्ने उद्देश्यबाट यो अप्रेरित भएर आएको देखिन्छ त्यसकारणले गर्दाखेरि हामीले यसलाई चाहिँ स्वीकार गर्न सक्ने कुरा हुँदैन यसबाट अलग गराउनुपर्छ अर्को कुरा यो आर्थिक परियोजनाको रूपमा परिणत गर्न तयारी हुने कि नहुने क्वेसन त्यो हो किन भन्दाखेरि यो आर्थिक सहायता सम्बन्धी परियोजनाको रूपमा जो सुरुवात भएको छ 50 करोड अमेरिकी डलर र नेपालको चाहिँ 13 करोड अमेरिकी डलरको चाहिँ जोइन्ट भेन्चरमा चाहिँ र यो चाहिँ पूर्वाधार के अरे विद्युत प्रसारण लाइन निर्माण गर्ने 400 केबीको विद्युत प्रसारण लाइन निर्माण गर्ने र सडक विस्तार गर्ने भनेर जो भनिएको छ यो आर्थिक सहायता हो भने यो आर्थिक सहायताको मोडेल चाहिँ विगत कालमा थुप्रै मुलुकहरूसँग आर्थिक सहायताको मोडेल तय भएको छ युएसएडसँग सम्झौता भएको छ ब्रिटेनको डिएफआइडीसँग सम्झौता भएको छ फ्रान्सको के अरे जर्मनको जेटीजेडसँग सम्झौता भएको चाहिँ छ स्विजरल्यान्डको एसटीसीसँग सम्झौता भएको चाहिँ छ जर्मनको के अरे जापानको जाइकासँग सम्झौता भएको चाहिँ छ इभन चाहिँ ओल्ड ब्याङ्कसँग एडिबीसँग ओपेकसँग लगायतका थुप्रै निकायहरूसँग सम्झौता भएको छ आर्थिक सहायता सम्बन्धमा ती आर्थिक सहायता सम्बन्धी सम्झौताहरू सरकारले एग्रिमेन्ट गर्छ जस अब जस सरकारको आधारमा हुन्छ सरकारले कार्यान्वयन गर्छ यो प्रक्रियाबाट जान्छ र विगत कालदेखि नै यो प्रक्रियाबाट आइरहेको हो त्यसकारणले गर्दाखेरि यो ढङ्गले आर्थिक सम्झौताको रूपमा परिणत गर्न सक्ने हो भने हैन आर्थिक सम्झौताको रूपमा परिमार्जन गर्ने हो भने संशोधन गर्ने हो भने यसलाई अंगीकार गर्न सकिन्छ अन्यथा यो रणनीतिक सम्झौतासँग जोडिएर सैन्य सम्झौतासँग जोडेर अथवा सैन्य रणनीति उद्देश्य अभिप्रेरित भएर ल्याउने प्रकारका सम्झौताहरू आर्थिक सम्झौताको शीर्षकमा सैन्य रणनीतिक लक्ष्य बोकेर चाहिँ आएको जो सम्झौता छ यो चाहिँ देखिने रूपमा र सारमा फरक छ यो चाहिँ
त्यस कारणले गर्दाखेरि यसको सैन्य सम्झौतासँग जोडिएका सैन्य रणनीतिसँग जोडिएका पार्टहरूलाई अलग गर्नुपर्छ। त्यो अलग गर्नका लागि के गर्न जरुरी छ त भन्दाखेरि चाहिँ पहिलो कुरा त तपाईको चाहिँ आर्थिक परियोजना क्रियान्वयन गर्नका लागि आर्थिक परियोजना सरकारले सम्झौता गर्छ, सरकारले कार्यान्वयन गर्छ। सदनमा लगाएर कानुन बनाउनु पनि जरुरी हुँदैन। त्यसकारणले सम्झौता गर्ने बेलामा यो सदनमा लगाएर कानुन बनाउने कुरा गरेको थिएन चाहिँ। र पछिल्लो समयमा तात्कालीन ओली सरकारको पालामा यो सदनमा लैजाने भनेर कानुन मन्त्रालयको एउटा सिफारिसको आधारमा सदनमा लगेको अवस्था हो। सदनमा लाने बित्तिकै के हुन्छ, यो कानुन बनाउने कुरा हुन्छ। अनुमोदन गर्ने भनेको कानुन बनाउने कुरा हो। कानुन बनाइसकेपछि एउटा परियोजनाको सन्दर्भमा सरकारले गरेको एग्रिमेन्टको आधारमा परियोजनाको सन्दर्भमा लागू गर्ने कुरा भन्दा पनि त्यो सम्झौता लागू गर्ने कुरा भन्दा पनि ऐनको रूपमा डेभलप गर्ने कुरा हो। ऐनको रूपमा डेभलप भइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ ऐनको रूपमा विकास भइसकेपछि त्यसले चाहिँ समग्र चाहिँ मुलुकको सिस्टमलाई आकर्षित गर्छ। उदाहरणको लागि भन्नुस्, तपाईँ आर्थिक परियोजना चाहिँ तपाईँको सरकारले सम्झौता गरेर कार्यान्वयन गर्छ हैन। अब त्यो अथोरिटी नेपालको संविधानले सरकारलाई अब्सोल्युटली सरकारलाई दिएको छ अथवा कार्यपालिकालाई त्यो अथोरिटी दिएको छ। अब तपाईँ सदनमा हरेक सम्झौता सदनमा लगाएर चाहिँ आर्थिक सम्झौता सदनमा लाने बित्तिकै चाहिँ अरू आर्थिक सम्झौताहरू पनि सबै सदनमा लाने कुरा आउँछ। विगत कालमा 20औँवटा 50औँवटा थुप्रै आर्थिक सम्झौताहरू गरेको छ। अरू सम्झौताहरू सदनमा किन नलाने क्वेसन त्यो उठ्छ। सदनमा लगाएर अनुमोदन गर्ने मोडेलबाट जाने बित्तिकै के हुन्छ त कार्यपालिकाको हात बाँधिन्छ हैन। कार्यपालिका संविधानले कार्यपालिकालाई आर्थिक अधिकार कार्यपालिकालाई दिएको छ, तर सदनले के गरिदिने भयो त भन्दा कार्यपालिकाको अधिकार खोज्दिने भए चाहिँ एउटा गम्भीर एउटा च्यालेन्ज समस्या सिस्टममै एउटा चाहिँ डिसास्टर ल्याउने खतरा एउटा त्यो देखिन्छ। दोस्रो कुरा के छ त भन्दाखेरि चाहिँ उन्मुक्तिको व्यवस्था गरिएको छ हैन। अब एमसीए एकाउन्ट बनाएर चाहिँ एउटा मिलेनियम च्यालेन्ज एकाउन्ट बनाएर गठन गरेर विकास समिति अनुसार गठन गरेर एउटा संरचना गठन गरिएको छ र त्यो संरचनालाई सबै प्रकारको अब्सोल्युट अथोरिटीहरू केन्द्रित गरिएको छ। अर्को शब्दमा भन्ने हो भने सार्वभौम अधिकार केन्द्रित गरिएको छ। त्यसमा चाहिँ नेपालको संविधान अनुसार संसद अथवा चाहिँ व्यवस्थापिका कार्यपालिका न्यायपालिकालाई जुन क्षेत्राधिकार तोकिएको छ संविधान अनुसार चाहिँ र त्यो क्षेत्राधिकार नै एक प्रकारले चाहिँ विभाजन गरेर चाहिँ एमसीए एकाउन्टलाई दिनुपर्ने प्रत्यायोजन गर्नुपर्ने प्रावधानहरू त्यो देखिन्छ। त्यसअनुसार राष्ट्रिय कानुन पनि निष्क्रिय हुने, राष्ट्रिय कानुन भन्नाले संविधान पनि निष्क्रिय हुने हैन। नेपालका बाह्यिक हदसम्म प्रचलित कानुनहरू सबै निष्क्रिय हुने। कानुन कुन लागू हुने त भन्दाखेरि चाहिँ अमेरिकी एमसीसी कम्पनीको कानुन लागू हुने, एमसीसी स्थापना गर्दाखेरिको कानुन पनि लागू हुने, त्यसपछि बनेका एमसीसी कर्पोरेसनका कानुनहरू सबै लागू हुने र भविष्यमा बन्ने चाहिँ तपाईँको कानुन पनि लागू हुने चाहिँ। अब अमेरिकाको सन्दर्भमा भविष्यसम्म बन्ने कानुन पनि सबै लागू हुने। नेपालको सन्दर्भमा के त भन्दाखेरि प्रचलित कानुन पनि निष्क्रिय हुनुपर्ने, राष्ट्रिय कानुन इभन संविधान समेत पनि आकर्षित हुने गरी त्यो शुद्ध निष्क्रिय हुनुपर्ने एउटा प्रावधान त्यो छ। र त्यस्तै गरिकन त्यो चाहिँ तपाईँको एमसीए एकाउन्ट चाहिँ अमेरिकी एमसीसी कम्पनीको कानुन अनुसार सञ्चालन हुने भनेपछि नेपालको भूमिमा चाहिँ परियोजना सञ्चालन गर्ने अमेरिकी एमसीसी कम्पनीको कानुनको आधारमा सञ्चालन हुने खालको व्यवस्था देखिन्छ। र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि नेपालको सार्वभौम अधिकार खण्डित भएको देखिन्छ। त्यहाँ चाहिँ तपाईँ सरकारले अनुगमन गर्न चाहे, निरीक्षण गर्न चाहे, एमसीसी कम्पनीको अथवा एमसीए एकाउन्टको सहमति र स्वीकृति बिना तपाईँ अनुगमन पनि गर्न सक्नुहुन्न, निरीक्षण पनि गर्न सक्नुहुन्न। पार्लियामेन्टले चाहिँ केही गर्न चाहे, निरीक्षण गर्न चाहे, अनुगमन गर्न चाहे, ठिक गरेको छ कि बेठिक गरेको छ, के गरेको छ हैन, पूर्वाधार निर्माण सम्बन्धमा के गरेको छ, के अनुगमन गर्न चाह्यो भने तपाईँ एमसीए एकाउन्टको सहमति बिना, स्वीकृति बिना तपाईँ आफ्नै टेरिटोरीमा संसदले पनि अनुगमन गर्न पाएन, निरीक्षण गर्न पाएन। नेपाल परिसर नेपाल के अरे पूर्व मेची पश्चिम महाकालीभित्र यो क्षेत्रभित्र घटेका घटनाहरू चाहिँ कुनै पनि गैर कानुनी घटनाहरूको सन्दर्भमा, मुद्दाहरूको सन्दर्भमा अदालतले हेर्ने अधिकार नेपाललाई छ। नेपाललाई सार्वभौम अधिकार, न्यायालय सम्बन्धी अधिकार के अरे न्यायिक सम्बन्धी अधिकार अदालतलाई दिएको छ। तर यो परिघटनाको सन्दर्भमा कुनै पनि मुद्दामा चाहिँ तपाईँको न्यायालयले इन्टरटेन गर्न पाउँदैन, मुद्दा हेर्न पाउँदैन, केही पनि गर्न पाउँदैन। न्यायालयको अधिकार पनि खण्डित भयो, व्यवस्थापिकाको अधिकार पनि खण्डित भयो, कार्यपालिकाको अधिकार पनि खण्डित भयो। अब तपाईँ कार्यपालिकाले तपाईँको चाहिँ यो उन्मुक्तिको व्यवस्था अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ अब कर्मचारी नियुक्ति गर्ने कुराहरू लिएर विभिन्न मुलुकका चाहिँ तपाईँको कर्मचारीहरू जुनसुकै मुलुकका पनि कर्मचारी ल्याउन सक्ने, प्राविधिक ल्याउन सक्ने, सल्लाहकार ल्याउन सक्ने, उसको नागरिकता पहिचान गर्न नपाउने नेपाल सरकारले, उसको भिसा चेक गर्न नपाउने, उसको चाहिँ तपाईँको चाहिँ पासपोर्ट चेक गर्न नपाउने, को मान्छे लिएर आयो, को मान्छे लयो चेक गर्न नपाउने, सबै टोटल उन्मुक्तिको व्यवस्था हुनुपर्ने। एमसीसीको झन्डामा चाहिँ प्लेन आयो भने पनि अथवा गाडी आयो भने पनि त्यसलाई चेक गर्ने, निरीक्षण गर्ने, अनुगमन गर्ने केही पनि व्यवस्था गर्न नपाउने, टोटल उन्मुक्तिको व्यवस्था हुने।
भनेपछि कति मान्छे आए, कस्तो मान्छे आए, कस्तो मान्छे गए, के सामान लिएर आयो, के सामान लयो, नेपाल सरकारले केही पनि निरीक्षण र अनुगमन र चेक गर्न नपाउने भइसकेपछि के हुन्छ त भन्दा सार्वभौम अधिकार नै खण्डित हुन्छ हैन। सार्वभौम अधिकार नै खण्डित हुन्छ। त्यसकारणले सार्वभौम अधिकारलाई खण्डित गरेर चाहिँ सम्झौता गर्ने अधिकार चाहिँ यो चाहिँ तपाईको चाहिँ नेपाल सरकारलाई पनि त्यो अधिकार छैन, कसैलाई पनि त्यो अधिकार दिएको छैन। तर यो सम्झौतामा सार्वभौम अधिकार खण्डित भएको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ यो संविधान प्रतिकूल पनि छ, संविधान विपरीत पनि छ भन्ने कुरा हो। अब यही ढङ्गले एमसीए एकाउन्ट बनाएर छुट्टै बनाएर उसैलाई नै सार्वभौम अधिकार सम्पन्न बनाएर चाहिँ समानान्तर खालको संरचना सञ्चालन गर्न जाने बित्तिकै चाहिँ नेपाल सरकारको काम के, मन्त्रालयको काम के, विद्युत प्राधिकरणको काम के, सडक विभागको काम के, सरकारका सबै अङ्गहरू डिफङ हुने भए, सरकारका सबै अङ्गहरू प्यारालाइज हुने भए, प्रोजेक्टै बिछे, परियोजनै बिछे अलग अलग संरचना बनाउँदै जान थालेपछि चाहिँ के हुने भयो त भने एउटा चाहिँ प्रोजेक्टलाई तपाईँ अलग संरचना बनाइदिने र अब्सोल्युट अथोरिटी दिइदिने बित्तिकै चाहिँ अर्को प्रोजेक्टले पनि त्यही खोज्छ, अर्को प्रोजेक्टले पनि त्यही खोज्छ। सबै प्रोजेक्टले समानान्तर प्रकारका संरचनाहरू बनाएर जाने होइन, एमसीए एकाउन्ट जस्तै चाहिँ समानान्तर प्रकारका संरचना बनाउँदै जाने हो भनेदेखि त नेपाल सरकारको मन्त्रालयको पनि कुनै औचित्य रहँदैन, विभागहरू पनि कुनै औचित्य रहँदैन, कुनै पनि अर्थ रहँदैन। अहिले नै भन्नुहोस् न, सडक विभागले सडक बनाउने क्षमता त सडक विभागलाई छ नि सबै कुरा चाहिँ, तर सडक विभागलाई दिएको सार्वभौम अधिकार त खण्डित गरेर एमसीए एकाउन्टले सडक बनाउने कुरा भयो हैन। विद्युत प्राधिकरणले चाहिँ तपाईँ विद्युत प्रसारण लाइन बनाउने सम्पूर्ण अब्सोल्युट अधिकार त नेपालको संविधानले विद्युत प्राधिकरणलाई दिएको छ नि हैन। अब विद्युत प्राधिकरणको सार्वभौम अधिकार खण्डित भएर चाहिँ विद्युत प्राधिकरणलाई प्यारालाइज गराएर जाने कुरा भयो। अब एवं प्रकारले भोलि कुनै प्रोजेक्टहरू आउला, ती प्रोजेक्टहरूले पनि त्यही डिमान्ड गर्न थाल्यो, छुट्टै संरचना बनाएर अब्सोल्युट अथोरिटी दिनु पर्यो। किनभने एमसीसी कम्पनीलाई त्यो अथोरिटी दिन तयार हुने, अर्को कम्पनीलाई किन नदिने भन्ने क्वेसन त आउँछ त। यो त नजिर बस्छ, कानुन भनेको त नजिर बस्छ चाहिँ त्यो चाहिँ त हैन। सबैको सन्दर्भमा समान ढङ्गले लागू हुन्छ, कसैको सन्दर्भमा एउटा कानुन लागू हुने, अर्को सन्दर्भमा अर्को कानुन भन्ने त हुँदैन त। त्यो त सबैको सन्दर्भमा समान ढङ्गले लागू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि डेभलपमेन्ट सम्बन्धी अरू कार्यहरू सम्बन्धी सबै कामहरूको सन्दर्भमा राज्यको चाहिँ तपाईँको चाहिँ संरचना नै टोटल डिफङ भएर जान्छ, समानान्तर डिफङ रूपले खडा हुन्छ र अरू राज्यका रियल अङ्गहरू चाहिँ डिफङ भएर जान्छ। यो एउटा त्यो समस्या। अर्को कर अनुमतिको व्यवस्था, भ्याट अनुमतिको व्यवस्था, अनि शुल्कहरू, महसुलहरू, उन्मुक्तिको व्यवस्था लगायतका सबै उन्मुक्तिको व्यवस्था पनि गरेको छ। अब एउटा प्रोजेक्टलाई तपाईँ उन्मुक्तिको व्यवस्था गरिदिने बित्तिकै चाहिँ कर फ्रीको, ट्याक्स फ्रीको व्यवस्था गरिदिने बित्तिकै अर्को प्रोजेक्टले पनि त्यही खोज्छ, अर्को प्रोजेक्टले पनि त्यही खोज्छ। सबैलाई ट्याक्स फ्री गरिदिने बित्तिकै राज्य कसरी चल्छ, राज्य कसरी सञ्चालन हुन्छ, कसरी राजस्व सङ्कलन हुन्छ, कसरी ट्याक्स उठ्छ हैन। यसले त सिस्टममा एट्याक गर्न पुग्यो नि, ट्याक्स सिस्टममा एट्याक गर्न पुग्यो, राज्यको संरचनामा एट्याक गर्न पुग्यो, सरकारको अथोरिटी चाहिँ जो के अरे आर्थिक अथोरिटी जो कार्यपालिकालाई दिएको छ त्यहाँ एट्याक गर्न पुग्यो, चौतर्फी एट्याक गर्न पुग्यो, राज्यको संरचनालाई भताभुङ पार्ने दिशामा जान सक्ने भए चाहिँ यस्तो प्रकारको चाहिँ सम्झौता गरिएको छ। र अर्को कुरा चाहिँ तपाईँको अमेरिकाको एमसीसी कम्पनीको कानुन भनेर भनेको कर्पोरेसन सम्बन्धी कानुन हो। त्यो कानुनले के भन्छ त भन्दाखेरि चाहिँ नेपालको सन्दर्भमा तपाईँको चाहिँ अब उसको परिभाषा अनुसारको मानवाधिकार हुनुपर्ने, उसको परिभाषा अनुसारको डेमोक्रेटिक सिस्टम हुनुपर्ने भन्ने लगायतका चाहिँ हैन बहुराष्ट्रिय कम्पनीहरू सबैलाई नेपालमा लगानी गर्न खुला छुट दिनुपर्ने, सबै ओपन गर्नुपर्ने, अथवा एमसीसी प्रोजेक्ट लागू भएको ठाउँमा विदेशी बहुराष्ट्रिय कम्पनीहरूलाई टोटल ओपन गर्नुपर्ने भन्ने शर्त छ हैन। त्यस्तै गरी अर्को शर्त के पनि छ त भन्दाखेरि चाहिँ एनजिओ, विदेशी एनजिओ, आइएनजिओलाई टोटली खुला गर्नुपर्ने चाहिँ कुनै पनि रोकटोक भएको हुन नहुने चाहिँ भन्ने प्रकारको प्रावधानहरू त्यो कम्पनी कानुनमा छ। र त्यसको साथै अमेरिकाको सुरक्षा इन्ट्रेस्टको विरुद्धमा जान नहुने अथवा त्यसको विपक्षमा जान नहुने, सुरक्षा हित अनुकूल हुनुपर्ने हैन, अमेरिकी सुरक्षा हित अनुकूल हुनुपर्ने। अब सुरक्षाको पोइन्ट अफ भ्यूले हेर्ने भने त अहिले चाहिँ विश्वमा चाहिँ झन्डै 70वटा मुलुकभन्दा बेसी ठाउँमा, 108 भन्दा बेसी ठाउँमा अमेरिकन सैनिक क्याम्पहरू चाहिँ छ। विश्वभरि नै एक प्रकारको चाहिँ उसको सुरक्षा रणनीति अनुसारको एउटा मुभ चलिरहेको छ। अब उसको सुरक्षाको चाहिँ प्रणाली अनुसार जानुपर्ने भन्ने बित्तिकै चाहिँ त के हुने भयो त भन्दाखेरि अर्को शब्दमा चाहिँ एक प्रकारले कोलोनाइजेसन हुने जाने भयो, अमेरिकाको कोलोनाइजेसन हुन जाने भयो, एमसीसी कम्पनी मार्फत चाहिँ कोलोनाइजेसन गर्ने प्रक्रियामा जाने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सम्झौता अब खतरनाक भएको हुनाले यो परिमार्जन गरेर संशोधन गरेर आर्थिक सम्झौताको रूपमा मात्रै आर्थिक सहायता सम्बन्धी विगत कालमा अरू मुलुकहरूसँग गरेको मोडेलमा लैजान सक्ने हो भने चाहिँ
त्यो ठिक छ हैन, किन आर्थिक सहायता लिने दिने भन्ने कुरा त चलिरहेको कुरा हो, त्यसमा पनि हामी ओपन छौँ, त्यसमा कुनै विवादको विषय होइन हैन। थोरै थोरै आर्थिक मामला बारेमा थोरै घाटा पर्ला, थोरै मुनाफा होला, कमोबेसी त होला चाहिँ आफ्ना इन्ट्रेस्टहरू मिलाउने क्रममा त चाहिँ हैन, त्यो कुरा त त्यति ठुलो कुरो होइन। तर आर्थिक सहायताको नाममा सार्वभौम अधिकार नै खण्डित गर्ने भनेर भनेको चाहिँ यो चाहिँ तपाईँ रणनीतिक उद्देश्यले मात्रै यो खण्डित हुन्छ। आर्थिक सहायताको उद्देश्यले मात्रै त्यो खण्डित हुँदैन, रणनीतिक उद्देश्यले खण्डित हुन्छ। त्यस कारणले गर्दाखेरि अमेरिकाले यो आइपिएसको पार्ट हो भनेर घोषणा गरेको चाहिँ छ। त्यत्तिकै त आइपिएसको पार्ट भनेर घोषणा गर्नुपर्ने जरुरी त थिएन। आइपिएस त पछाडि जन्मिया हो नि हैन, पछाडि जन्मिया हो चाहिँ 2017 सेप्टेम्बरमा चाहिँ सेप्टेम्बर 14मा चाहिँ एमसिसी कम्पनीको चाहिँ एग्रिमेन्ट भयो हैन। नोभेम्बरमा चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ आइपिएसको घोषणा गरेको छ चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पछि जन्मिएको, त पछि जन्मदै पनि चाहिँ उनीहरूले के गरे त भन्दाखेरि चाहिँ अगाडि गरेका एग्रिमेन्टहरूलाई चाहिँ तपाईँको सदनबाट अनुमोदन गराउने, कानुन बनाउने चाहिँ हैन, कानुन बनाउने कन्सेप्टबाट चाहिँ तपाईँ कसरी गयो त भन्दाखेरि चाहिँ पछिल्लो समयमा जब स्ट्राटेजिक रूपले लानुपर्छ भन्ने कन्सेप्टमा गइसकेपछि सदनबाट अनुमोदन गराउने प्रक्रियामा उनीहरूले जोड गरे र त्यस पछाडिबाट विभिन्न ढङ्गले चाहिँ तपाईँको पत्रचार गर्दै कुराकानी गर्दै चाहिँ यसलाई सदनमा अनुमोदन गराउनु पर्यो, सदनमा अनुमोदन गराउनु पर्यो भन्ने ढङ्गले लय। सदनमा अनुमोदन गराउने क्रममा ओलीजीको सरकारको पालामा तात्कालीन कानुन मन्त्रालयबाट चाहिँ एउटा परामर्श खडा गर्यो। के भनेर परामर्श खडा गरे त भन्दाखेरि एउटा त चाहिँ नेपालको राष्ट्रिय कानुन टोटल प्यासिभ गर्नुपर्ने यो सम्झौतासँग बाजिएको हदसम्म प्यासिभ गराउनका लागि त सदनबाटै अनुमोदन गर्नु पर्यो, एउटा त्यो लजिक दिए। दोस्रो के लजिक दिए त भन्दा यो अन्तर्राष्ट्रिय कानुन हो भनेर लजिक दिए चाहिँ अन्तर्राष्ट्रिय कानुनको लजिकको आधारमा यो सदनमा लानुपर्छ भनेर भने चाहिँ। अब अन्तर्राष्ट्रिय कानुनको आधारमा लजिक गर्दाखेरि त तपाईँ के हुन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको सन्दर्भमा 2000 के अरे 1900 यो उसमा 69मा चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ तपाईँको चाहिँ एग्रिमेन्ट गरेको छ भियना अभिसन्धिमा जो एग्रिमेन्ट गरेको छ त्यो भियना अभिसन्धिको एग्रिमेन्टको प्रिन्सिपलबाट अनुसार व्याख्या गर्नु पर्यो, त्योसँग त मेल खाँदैन चाहिँ। अमेरिकाको कर्पोरेसन सम्बन्धी कानुनको आधारमा गरेको एग्रिमेन्टलाई चाहिँ कर्पोरेसनसँग गरेको एग्रिमेन्टलाई करार एग्रिमेन्टलाई चाहिँ कसरी अन्तर्राष्ट्रिय कानुन भन्ने देखिन्छ। त्यसैले यस्ता कन्ट्रोभर्सियल विषयहरू भएको हुनाले चाहिँ यी विषयहरू करेक्सन गरेर चाहिँ जानुपर्छ भन्ने कुरा हो। सबैले बुझेको कुरा एमसिसी अन्ततः राष्ट्रघाती रहेछ भन्ने कुरा माओवादीको निष्कर्ष पनि आइसक्यो। आज तपाईले बोलेका कुरालाई लिएर यति हुँदा हुँदै पनि हिजो टेबल गर्न दिनुको कारण के? अब यस्तो टेबलको प्रश्न के हो त भन्दाखेरि हामीले त हैन यसमा यस्तो पहिलो कुरा त के हो त भन्दाखेरि चाहिँ तपाईँको यो सदनमा लानुपर्ने आवश्यकता थिएन भनेर हामीले त भन्यौँ, आफ्नो राय त दियौँ। तर त्यो कुरा सरकारले चाहिँ तपाईँको यो संशोधनको प्रक्रियामा लान सकेको भए अथवा यो सम्झौतालाई चाहिँ परिवर्तन गर्ने प्रक्रियामा लान सकेको भए एउटा राम्रो हुन्थ्यो। हाम्रो आग्रह त त्यो थियो, तर सरकार त्यो सकेन। सरकार के भन्ने भयो त भन्दाखेरि चाहिँ सार्वभौम अधिकार सम्पन्न संसद नै भएको हुनाले संसदबाट फाइनल होस् हैन, संसदबाट फाइनल होस् भन्ने क्रममा सरकार चाहिँ जाने स्थिति देखा पर्यो चाहिँ। अब त्यस कारणले प्रिन्सिपली रूपले चाहिँ सदनमै लान पाउँदैन भन्ने कुरा त रहेन। तर हामीले के भन्यौँ भन्दा दुईवटा कन्डिसनको कुरा गऱ्यौँ। एउटा चाहिँ सदन अवरुद्ध छ, त्यो अवरुद्ध भएको बेलामा अहिलेको प्रतिपक्षले अब्स्टेकल गरेपछि सदन अवरुद्ध हुन्छ, यस्तो अवस्थामा टेबल गरिनु हुँदैन चाहिँ हैन। दोस्रो कुरा यस्तो जो एजेन्डा छ यो एजेन्डा अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार भनौँ भने त्यो अनुसार पनि मेल खाँदैन हैन। आर्थिक चाहिँ शीर्षकमा गरेको एग्रिमेन्ट चाहिँ पार्लिमेन्टमा जाने सिस्टम त छैन चाहिँ हैन। अन्तर्राष्ट्रिय कानुन अनुसार भनौँ भने त्यो पनि मेल खाँदैन चाहिँ। त्यो अलि फरक खालको चाहिँ भएको हुनाले यस्तो प्रकारको एजेन्डाहरू टेबल गर्नका लागि चाहिँ दलहरूको बिचमा मोटामोटी अन्डरस्ट्यान्डिङ गरेर मात्रै टेबल गर्नु उपयुक्त हुन्छ भनेर भनेका थियौँ। तर त्यो दुईटै क्राइटेरियाहरू पुरा भएन, त्यो दुईटै चाहिँ प्रस्तावहरू पुरा भएन। पुरा नहुँदै चाहिँ तपाईँको सदनमा आएको हुनाले हामीले आफ्नो विमति राख्यौँ हैन, आफ्नो विमति राख्यौँ। तर सदनमा सभामुखले रुलिङ गरिसकेपछि प्रोसिड्युरलाई त फलो गर्नु पर्यो। पार्लिमेन्ट्री सिस्टमलाई मानिसकेपछि अहिलेको संविधानलाई मानिसकेपछि त सभामुखको रुलिङलाई फलो नगर्ने भन्ने कुरा त भएन। प्रोसिड्युरलाई चाहिँ फलो गर्ने, जुन डिसिजन भयो यो चाहिँ दुईवटा क्राइटेरिया पुरा नहुँदै जुन डिसिजन भयो त्यो डिसिजन चाहिँ बेठिक भयो है भनेर हामीले आफ्नो फरक मत राख्दै प्रोसिड्युरमा फलो गर्ने। अब प्रोसिड्युरमा जाँदाखेरि चाहिँ यसको चाहिँ के त भन्दाखेरि चाहिँ यो सम्झौता फेरि सदनमा टेबल गर्ने परिकल्पना नभएको बिचबाट आएको चाहिँ छ, त्यसले संशोधनको क्राइटेरिया पनि राखेको छैन, आरक्षणको क्राइटेरिया पनि शर्त पनि केही पनि राखेको छैन। आरक्षणको शर्त नराखेको अवस्था भएको हुनाले 16 डोलो पास गर्ने या 16 डोलो अस्वीकार गर्ने यस्तो खालको चाहिँ कन्डिसनमा देखिन्छ अहिलेको यो सम्झौताको प्रकृति अनुसार चाहिँ।
त्यस कारणले गर्दाखेरि हामी यो सम्झौता राष्ट्रिय हित प्रतिकूलको भएको हुनाले चाहिँ यो सम्झौता पारित गर्न सक्दैनौँ र यो सम्झौतालाई चाहिँ हामीले स्वीकार गर्न सक्दैनौँ र त्यही अनुसार सदनमा गइसकेपछि सदनले पनि यसलाई अस्वीकार गर्नुपर्छ भन्ने मान्यताको पक्षमा छौँ। त्यही अनुसार चाहिँ अब छलफल चल्दै जान्छ, 12 गतेबाट छलफल चल्दै जान्छ। बस्ने कि नबस्ने अब सरकारको कुराको बारेमा विरोध गर्ने, सरकारले ल्याएको विधेयकको विरोध गर्ने, सरकारको कुरा कुर्सी टाँसेर बस्ने। अब सरकारको कुराको बारेमा पार्टीले निर्णय गरिसकेको छ। सरकारबाट हट्नुपर्छ भन्ने कुरा निर्णय गरिसकेको छ। कुन दिन हट्ने र होइन, कुन दिन हट्ने र कुन दिन नहट्ने होइन, कुन दिन हट्ने र कुन दिन नहट्ने भन्ने कुरा फैसला निर्णय हुन्छ। कुन दिन हट्ने र कुन दिन नहट्ने भन्ने कुरा निर्णय हुन्छ होइन। पार्टीले नीतिगत रूपले चाहिँ तपाईँको निर्णय गरिसकेको विषय हो। त्यस कारण कुन दिन हट्ने र कुन दिन नहट्ने भन्ने कुरा चाहिँ आवश्यकता अनुसार कुनै पनि दिन हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईहरुको उपस्थिति कस्तो रहन्छ? अस्तिको जस्तो कोही बिरामी हुने बाहिर बस्ने, विरोध गर्ने अनि भित्र सदनबाट बहुमत बनाएर पास गर्न दिने, हामीले विरोध गरेका थियौँ भनेर जनतामा होइन, त्यो प्रकारको नेकपा माओवादी केन्द्र त्यस प्रकारको चाहिँ तपाईँको चाहिँ भित्र र बाहिर भन्ने ढङ्गले चाहिँ तपाईँको दोहोरो चरित्र हुन सक्दैन। राष्ट्रियताको मुद्दामा, राष्ट्रिय स्वाधीनताको मुद्दामा तपाईँको स्वाधीनताको रक्षाको निम्ति एकै ठाउँमा उभिन्छ। एउटै धारणा छ, एमसीसी सम्झौता राष्ट्रिय हित प्रतिकूलको चाहिँ सम्झौता हो। त्यस कारणले गर्दाखेरि यसको विरोध गर्नुपर्छ भन्ने कुरामा एकै ठाउँमा छ होइन। भलै कार्यान्वयन गर्ने क्रममा अथवा त्यसलाई अवलम्बन गर्ने क्रममा, कसरी कार्यान्वयन गर्ने, कसरी प्रक्रिया अगाडि बढाउने भन्ने क्रममा होला थोरै जिगजागहरू भयो होला, थोरै दायाँ बायाँ भयो होला, भाषा शैली प्रस्तुतिहरूमा व्यक्ति विशेष थोरै फरकहरू हुन सक्ला, त्यो अलग विषय हो। तर मूल स्पिरिटमा चाहिँ तपाईँको विगत कालमा नेकपा छँदाखेरिको बेलादेखि जलनाथ कमरेडको नेतृत्वको कार्यदलले पेश गरेको रिपोर्टदेखि चाहिँ अहिलेसम्म त्यही म्यान्डेट छ। त्यो म्यान्डेट मात्रै होइन, अस्ति 8औं महाधिवेशन बसेर चाहिँ हामीले त्यसलाई सर्वसम्मत रूपले चाहिँ एकै मतले चाहिँ त्यो पारित गरेर राखेका छौँ। त्यसैले हाम्रो त्यो म्यान्डेटभन्दा दायाँ बायाँ हुनेवाला छैन। धन्यवाद। माओवादीको मूल धार भनेको अहिले जुन संसदमा टेबल गरिएको एमसीसीका विपक्षमा उभिने र त्यसैमा मतदान गर्ने हो। निश्चित रूपले त्यसमा त शङ्कै छैन, त्यसमा त शङ्कै छैन होइन। अब संसद हो, सार्वभौम अधिकार सम्पन्न संसद हो। सबै सांसदहरूसँग राष्ट्रियताको मुद्दामा, स्वाधीनताको मुद्दामा, इन्टरनल डेमोक्रेसीसँग जोडिएका, डेभलपमेन्टसँग जोडिएका कतिपय इस्युहरूमा हाम्रो फरक मत होला। दल फरक भएपछि वैचारिक रूपले फरक मत होला। तर राष्ट्रियताको मुद्दामा एकै ठाउँमा उभिनुपर्छ भने हामी सबैलाई आग्रह छौँ। त्यस कारणले गर्दाखेरि होइन 12 गते मतदान हुन्छ या के हुन्छ त्यो छलफलको प्रक्रिया सुरु हुन्छ। 12 गतेबाट छलफल गर्ने भन्ने कुरा भएको छ। छलफल कहिले सकिन्छ, त्यही दिन छलफल सकिसकेपछि बल्ल चाहिँ निर्णय प्रस्तुत हुने कुरा हो होइन। न्यूनतम पनि 3टा बैठक त अनिवार्य देखिन्छ। एउटा टेबलको बैठक, एउटा छलफलको सुरुवातको बैठक। त्यो छलफल सकिसकेपछि मन्त्रीज्यूले जवाफ दिनु होला। छलफल सकिसकेपछि त्यस पछाडिबाट अर्को बैठकमा चाहिँ दफाभर छलफल होला। दफाभर छलफल सकिसकेपछि मात्रै बल्ल फाइनल चाहिँ के अरे प्रस्ताव पेश गर्ने हो। त्यतिखेर माओवादी सरकारमा रहन्छ रहँदैन? अब त्यही त मैले अघि नै भनिहालेँ, माओवादी सरकारमा नरहने कुरा त अघि नै भनिसकेँ मैले चाहिँ। निर्णय भइसक्यो भनेर भने कतिखेर कुन दिन घोषणा गर्ने हो भन्ने कुरा मात्रै बाँकी हो। धन्यवाद। विपक्ष दलको हिसाबले त आफ्नो दलको चाहिँ मान्यता अनुसार त चाहिँ तपाईँको सदनमा व्हिप जारी गर्ने नगर्ने कुरा त दललाई स्वतन्त्रता छ होइन। तर सरकारको हकमा चाहिँ तपाईँको सरकारमा रहेका घटकहरूको हकमा चाहिँ अब दलहरूको बिचमा भएको कुरा चाहिँ होइन, कुनै विधि बनाएर चाहिँ निर्णय गरेको चाहिँ माइनोरिटी खडा गरेको त म पाएको छैन। तर दलका नेताहरूको बिचमा, 5 दलका नेताहरूको बिचमा मैले पाएको जानकारी अनुसार र मैले सुने अनुसार चाहिँ पटक चाहिँ भएको कुरा के हो त भन्दाखेरि प्रधानमन्त्रीज्यूले यो टेबल गरिदिउँ, सदनमा चाहिँ तपाईँको चाहिँ सरकारमा छ कि छैन भन्ने कुराले चाहिँ भेदभाव नगरौँ। समर्थन गरे पनि खुसी, विरोध गरे पनि खुसी, विरोधमा भोट हाले पनि खुसी, समर्थनमा भोट हाले पनि खुसी, सबैलाई फ्री गरिदिउँ। सदनमा रहेका, सरकारमा रहेका घटकहरूलाई फ्री गरिदिउँ चाहिँ। त्यहाँ कुनै रोकटोक नगरौँ भनेर त उहाँ आफैले राख्नुभएको हो। अब त्यो कति अवलम्बन हुन्छ त्यो आफ्नो पाटो भयो। धन्यवाद। अब यो कसैलाई बलिको बोको बनाउने विषय होइन। यो राजनीतिक दलहरू कसैलाई बलिको बोको बनाउने विषय होइन। राजनीतिक दलहरू आफ्नो सोच, आफ्नो विचार अनुसार सोच्ने स्वतन्त्रता छ, आफ्नो विचारको स्वतन्त्रता छ। डेमोक्रेसीमा सबैलाई विचारको स्वतन्त्रता छ। त्यो विचार कति ठिक भयो, राष्ट्रियताको पक्षमा कति ठिक भयो, बेठिक भयो, सोच्ने कुरा एउटा कुरा होला। तर सबैलाई आफ्नो आफ्नो स्वतन्त्रता छ। कसैले कसैलाई बलिको बोको बनाउने विषय होइन। टेबल भयो र एमसीसीको विषयमा अब एमसीसी प्राप्तिको लागि 21वटा इन्डिकेटर थियो र
अब त्यो सबै इन्डिकेटरहरूमा नेपालले पास हुन सकेन, पास गर्न सकेन। तर पनि एमसीसी प्रोजेक्ट नेपालमा लागू गर्नको लागि अमेरिका सहमत भयो। भनेपछि फेल भइसकेको राष्ट्रलाई पास गराउने छ। त्यसपछि हामीलाई एमसीसी प्रोजेक्ट लागू गर्न चाहँदैनौँ भन्ने धेरै नेपाली जनताको मनोविज्ञान हुँदाहुँदै जबरजस्ती देउसिरे भैले खेलिएको छ र एमसीसी प्रोजेक्ट कुनै पनि हातमा लिनुपर्छ भनेर साइकोलोजिकली प्रेसर गर्ने कुरा यो धेरै राम्रो थिएन, धेरै राम्रो चिज होइन भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। त्यसपछि हामीले एमसीसी किन यसको अब्जेक्सनमा छौँ भन्ने कुरा त हामीले धेरै पटक धेरै ठाउँमा बोलिरहेका छौँ। पहिलो कुरो हामी नेपाली जनतालाई को हितमा रहेर एक खालको कमिटमेन्ट कसम खाएर राजनीतिक क्षेत्रमा आएका छौँ। अहिले नेपाली समाजको एउटा मनोविज्ञान छ एमसीसी बेठिक छ भन्ने कुरा, त्यो नेपाली जनताको मनोविज्ञानप्रति हामी कुनै पनि हातमा खेलवाड गर्नु हुँदैन भन्ने कुरा छ भने, दोस्रो कुरो यो संवैधानिक हिसाबले पनि यो बेठिक छ। यस्ता सांसदले पास गर्नको लागि 4वटा विषयमा सांसदले पास गर्नुपर्ने, नेपालको सिमानाको बारेमा, प्राकृतिक स्रोत साधनको बाँडफाँडको विषय लगायतको सामरिक महत्त्वको विषय र सेक्युरिटीको विषयमा सांसदबाट अनुमोदन या पास हुनुपर्ने। तर यो एमसीसी प्रोजेक्ट यो 4वटा विषयभन्दा बाहिरको कुरा हो। त्यो कारणले यो संवैधानिक रूपमा पनि ठिक छैन या यो पास गर्ने कुरा असंवैधानिक छ भन्ने कुरा म यहाँको बिचमा राख्छु। र तेस्रो कुरो यसमा नियत नै बेठिक छ, अमेरिकाको नियत र बेठिक छ। अब यो इन्डो पेसिफिक स्ट्राटेजी यसको स्थापना किन भयो अथवा इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्टको रूपमा यस्तो डिफिनेसन किन गरिरहेको छ भन्ने कुरा, अब यसकारणले हामीले अब इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट भइसकेपछि यो सेक्युरिटीसँग जोडिन्छ। सेक्युरिटीसँग जोडिने बित्तिकै यो अब अमेरिका नेपालमा प्रवेश गरिसकेपछि जुन हाम्रो नीति असंलग्नता नीति छ, यो असंलग्नता नीतिलाई पनि च्यालेन्ज गर्ने काम गर्छ। यदि एमसीसी प्रोजेक्ट हामीले लागू गर्यो भने कुनै न कुनै तरिकाले हामीले अमेरिका प्रो अथवा अमेरिकाको पक्षमा देखिन्छौँ र यसको जुन हाम्रो असंलग्नता नीति छ अथवा कुनै पनि साइडतिर संलग्नता नहुने, सबैसँग ब्यालेन्स डिस्टेन्स कायम राख्ने, यसको विपक्षमा जाने कुरा हुन्छ। त्यो कारणले पनि हामीले एमसीसी बेठिक छ भन्ने कुरा गरिरहेका छौँ। र धेरै पटक अमेरिकन अधिकारीहरू जो दक्षिण एसिया हेर्ने अमेरिकन अधिकारीहरू पनि पटक एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीभित्रको एउटा पार्ट हो भनिसकेपछि यसमा अब कन्फ्युज हुनुपर्ने जरुरी छैन। यो सेक्युरिटीसँग जोडिएको छ, वेपन्ससँग जोडिएको छ, अरू चिजसँग जोडिएको कारणले यो बेठिक छ। अथवा हामी कुनै न कुनै तरिकाले थर्ड जुन वर्ल्ड वारको पनि तयारी भइरहेको छ, अब त्यो बेला हामीले बेठिक ठाउँमा पुग्छौँ भन्ने कुरा हो। र चौथो कुरा के हो भने यदि एमसीसी प्रोजेक्ट अहिले नेपाली कम्युनिटीले अथवा समाजले मन नपराउँदै पनि सांसदबाट पास हुने बित्तिकै एक खालको सांसदप्रति, संसदीय व्यवस्था प्रणालीप्रति, नेपालको राजनेताप्रति नेपाली समाजको नेगेटिभ एटिट्युड बन्न जान्छ। त्यसले पनि हामीले म्यानेज त्यो गर्नुपर्ने छ। यो कुरा म यहाँको बिचमा राख्न चाहन्छु। र अर्को कुरा अब जहाँसम्म एकीकृत समाजवादी पार्टीले के गर्छ, यहाँलाई थाहा छ, हामीले हिजो मात्रै हाम्रो मिटिङ बसेको छ, सचिवालयको स्थायी कमिटीको मिटिङ बसेर एउटा निर्णय गरेका छौँ। यही पोजिसनमा अथवा यस्तै परिस्थितिमा हामी एमसीसी प्रोजेक्टलाई लागू गर्दैनौँ अथवा पास गर्दैनौँ भन्ने कुरा हामीले डिक्लियर जनताले सुन्ने गरी बुझ्ने गरी बताइसकेका छौँ। त्यसैले एमसीसीको पक्षमा लाग्ने कुरा अथवा मतदान गर्ने कुरा कुनै पनि हालतमा हामीले हाम्रो पार्टीको तर्फबाट हुँदैन र फेरि न्युट्रल बस्ने कुरा अथवा बहिष्कार गर्ने कुरा पनि हुँदैन। बाकायदा हामीले एमसीसी को पक्षमा मतदान गर्ने पोजिसन आयो भने हामीले विपक्षमा मतदान गर्छौँ। यो कुरा त जहाँसम्म अब गठबन्धनका कुरा के हुन्छ, अब जुन बेला हामीले गठबन्धन बनाउँदै थियौँ हामीले एमसीसीको विषयमा हाम्रो गठबन्धनभित्रका मिनिमम प्रोग्राम अथवा पोलिसीभित्र परेको थिएन। त्यसैले एमसीसी भन्ने चिज सहायक चिज हो, गठबन्धनलाई टुटाउने या टिकाउने, बचाउने, जोगाउने
विषयमा यो एमसीसी प्रोजेक्टले खास ठुलो भूमिका निर्वाह गर्न सक्दैन। हामीले गठबन्धन बनाएर राख्दाखेरि एउटा डिफ्रेन्ट पोजिसन थियो नेपालमा। यदि हामीले गठबन्धन बनाउन नसकेको भए या यो पोजिसनमा पुग्न नसकेको भए सम्भवतः मुलुकको प्रणाली रहने थिएन। संवैधानिक सर्वोच्चताको जुन कुरा छ, कानुनी राज्यको कुरा छ, त्यो कुनै पनि चिज रहने थिएन। मुलुक एउटा ठुलो अराजकताको दिशामा फसिसक्ने थियो। त्यो कारणले त्यो उद्देश्य प्राप्तिको लागि या मुलुकको संवैधानिक सर्वोच्चता, कानुनी राज्य या प्रणालीलाई स्थापित गर्नको लागि हामीले गठबन्धन बनाएका छौँ। त्यो कारणले एमसीसी एउटा प्रोजेक्टको कारणले अथवा एमसीसी पास हुने फेल हुने कारणले गठबन्धन टुट्ने कुरा हुँदैन। हामीले कमिङ इलेक्सनसम्मै अब गठबन्धन बनाएरै जानुपर्छ। कम्तीमा नेपालको संवैधानिक सर्वोच्चतालाई कायम राख्दै नेपालको प्रणालीले जोगाउने कुरामा पनि यो गठबन्धनको भूमिका रहन्छ। त्यसकारणले हामीले सरकारबाट बाहिरिने कुरा हामीले सोचेका छैनौँ। चौधरी सर, अब यो हजुरले सोच्नु भएको छैन गठबन्धन रहिरहोस्, एमसीसी फेल होस् भन्ने चाहना हुनुहुन्छ, नेपाली काङ्ग्रेसले मान्छ? अब त्यो त मान्ने तपाईँहरू जतिको चतुर त नेपाली काङ्ग्रेसका अहिलेका प्रधानमन्त्री छैन। मान्ने नमान्ने उहाँहरूको कुरा हो, तर सधैँ हामी गठबन्धनलाई जोडेर जानुपर्छ भन्ने कुरा हो। जोगिने आधार देखाइदिनुहोस् न, आधार भनिदिनुहोस् न सम्पूर्ण जनताहरूले तपाईँलाई। यसलाई आधार त चाहियो नि त। यो एमसीसी फेल गराउँछौँ तर गठबन्धनमा रहिरहन्छौँ भन्दाखेरि नेपाली काङ्ग्रेसले मान्ला? अहिले नेपालको अथवा हामी सबै पत्रकार अथवा नेपाली समाजको एउटा बेठिक मनोविज्ञान के छ भने सांसद भन्ने बित्तिकै हुप लागू गर्ने पर्ने, पार्टीले बेठिकै निर्णय गरे पनि त्यसको पक्षमा ल्याप्चे हान्नुपर्ने जुन नेपाली समाजको मनोविज्ञान छ, यो पुरै बेठिक छ। त्यसैले कम्तीमा सांसद पनि ठिक बेठिक चयन गर्न सक्ने, छान्न सक्ने उसँगको मनोविज्ञान या दृष्टिकोण हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यो एमसीसी प्रोजेक्टको विषयमा नेसनल इन्ट्रेस्ट भइसकेपछि यसलाई सांसदहरूले फ्री छोड्नुपर्छ। कुनै पनि प्रकारको हित लागू हुनु हुँदैन। पास भए पनि ठुलो चिज उपलब्धि हासिल गर्यो भन्ने कुरा सोच्नु हुँदैन। फेल भयो पनि सबै घुम्यो भन्ने कुरा पनि सोच्नु हुँदैन। यदि यो ठाउँमा पुग्यो भने यो गठबन्धनको सरकार टिक्छ रहन्छ। भनेपछि अब तपाईँहरू 12 गते के गर्नुहुन्छ? अब 12 गते त भर्खरै छलफल सुरु हुन्छ नि त। हामी छलफलमा भाग लिन्छौँ, सहभागी हुन्छौँ। अब 16 गतेभित्र पास गर्नुपर्ने कुरा छ। 16 गते पास गर्ने बेला अथवा फेल गर्ने बेला हामी फेल अथवा विपक्षमा भोट गर्छौँ। 100% छ। 100%। त्यो दिन तपाईँहरूको सांसदहरू बिरामी भएर नआउने त हुँदैन? सबै आउनुपर्छ। अब विपक्ष मतदान गरेर सरकारमा बस्यो नि? होइन, त्यही त म भने त। अब कहिले अब धेरै देशको तपाईँहरू इक्जाम्पल या संसदीय प्र्याक्टिस हेर्नुभयो भने आफ्नै सरकारले ल्याएको नीतिको विपक्षमा भोट पनि गर्छ र त्यही पार्टीको सरकारमा पनि रहिरहन्छ। आफ्नै पार्टीको सरकारले ल्याएको उसमा विपक्षमा मत जाहेर गरिरहन्छ, तर पनि धेरै यो सामान्य कुरा मान्छ। त्यसमा तपाईँहरूको राजनीतिक दलको तर्फबाट आम नागरिकले बुझ्नुपर्ने भयो एमसीसी पक्कै फेल गराउनको लागि नेकपा तपाईँहरू समाजवादीहरू लाग्नु भएको छ भन्ने कुरा तपाईँहरूको सांसदहरू लाग्नु भएको छ भने ढुक्क भए हुन्छ? एकदमै कन्फिडेन्सको साथ बस्दा हुन्छ, बुझ्दा हुन्छ। भनेपछि काङ्ग्रेस मात्रै बोकाउने भयो? होइन, बोको या के भन्छ खसी भन्दा पनि अब त्यही हुने भयो नि त। अब त काङ्ग्रेसले मात्रै चाहेको भन्ने कुरा देखाउने एउटा बाटो त बन्यो नि त। तर होइन, म यहाँको बिचमा बताउन चाहन्छु, बडो दुःखको साथ बताउन चाहन्छु। नेपालको राजनीतिक दल अथवा नेताहरूसँग खास गरेर धेरै राम्रो क्यापेसिटी छैन है। अब यो एमसीसीको प्रोजेक्टको विषयमा पनि जुन बेला कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि एमसीसी थ्रेसहोल्ड सुरु भएको छ। अब काङ्ग्रेसको कुरो त ठिक छ, छोडिदिउँ होइन। ऊ सुरुदेखि एमसीसीलाई एउटा स्टेजबाट अर्को स्टेजमा ग्रो गर्नको लागि जुन भूमिका निर्वाह गरेको छ अहिले पनि ठिक छ, त्यो गरिरहेछ। तर केपी ओलीको पार्टी ऊ आफू प्रधानमन्त्री हुँदा, विष्णु पौडेल अर्थमन्त्री हुँदा एमसीसी प्रोजेक्ट लिनको लागि यसको प्रोग्राम कस्तो हुने त्यो विषयमा एउटा आयोग गठन भएको छ। त्यसपछि आफू प्रधानमन्त्री भएको बेला युवराज खतिवडा अर्थमन्त्री भएको बेला अनि फेरि एमसीसी पास गर्नको लागि क्याबिनेट डिसिजन गरेर संसद सचिवालयमा दर्ता भएको छ। भनेपछि आफू प्रधानमन्त्री हुँदा अथवा आफ्नो सरकार प्रधानमन्त्री हुँदा एमसीसी ग्रो गर्नको लागि
भूमिका निर्वाह गर्ने अनि आज बाहिर हुने बित्तिकै यसको विपक्षमा उठ्ने कुरा प्रस्तुत हुने कुरा धेरै व्यक्तिगत कुरा हो। त्यसमा तपाईँको पार्टी सरकारमा रहन्छ, सरकार रहन्छ, सरकारबाट बाहिरिँदैन, सरकार रहन्छ, एमसीसी फेल हुन्छ, समर्थन फिर्ता गर्दैन, समर्थन फिर्ता समर्थन गर्न होइन, समर्थन फिर्ता लिन्छ नि लिँदैन, सरकार दिएको समर्थन यथावत राख्छ, यथावत रहन्छ, सरकारमा रहन्छ। थ्याङ्क यू। अब म नेपाली कङ्ग्रेसका नेता सञ्जय गौतमलाई एमसीसी धेरै गिजोलियो, गिजोल्न सक्कै जति गिजोले साथीहरूले, तर एमसीसीको अन्तर्वस्तुलाई जसरी व्याख्या गरियो त्योसँग नेपाली काङ्ग्रेस सहमत छैन। यो एमसीसी जुन नेपालमा एउटा अनुदान हो, यो ग्रान्ट हो, यो अमेरिकन गभर्मेन्टले चाहिँ नि यो एमसीसी थ्रुबाट दिने ग्रान्ट हो, यो नेपालको हितमा छ, यसले नेपाललाई भलो नै गर्छ, नेपालको पूर्वाधार विकास र के भन्छ यो विद्युतीकरणको क्षेत्रमा यसले राम्रो योगदान पुर्याउँछ भन्ने नै हाम्रो बुझाइ हो। यो फेरि अहिलेको हाम्रो बुझाइ होइन। यो एमसीसी जति बेला आयो, वास्तवमा एमसीसीको कन्सेप्ट 2004 मा आयो, हामीले एग्रिमेन्ट त 2017 सालमा गरे हो, 2017 मा गऱ्यौँ। त्यहाँ यत्रो बिचको डिफ्रेन्सेसमा यो एमसीसीले एउटा आकार लियो। हामी हिजो प्रतिपक्षमा थियौँ। रमाइलो कुरा के भने भर्खर मेटमजीको कुरा, अन्य नेताहरूको कुरा म सुन्दै थिएँ। वास्तवमा यो एमसीसीको कुरा कहाँबाट आयो त भने नेपाल सरकारले नेपालले मागेको हो। यो अमेरिकाले थोपरेर नेपाललाई दिएको चिज होइन, यो ऋण पनि होइन, यो अनुदान मलाई देऊ न बाबा भनेर नेपालले माग्यो। कसको पालामा सुरु गर्यो भने माधव नेपालजी प्रधानमन्त्री भएको बेलामा सुरु भयो, आज सुरु भएको होइन। त्यसमा यो सम्झौतामा माधव नेपालजीले पनि काम गर्नुपर्छ। त्यति मात्रै होइन, त्यसपछि झलनाथजीले काम गर्नुपर्छ। त्यति बेलाका अर्थमन्त्री भरत मोहनजी एमसीसी जानुभएको छ कुरा गर्नको लागि, र त्यति बेला एमसीसीको यो अनुदान प्राप्त गर्नको लागि आवेदन गर्नुभएको छ। त्यसपछि यो प्रक्रियाहरू सुरु भएको छ। बाबुरामजीको पालामा थ्रेसहोल्ड एक्सेप्ट भएको छ, थ्रेसहोल्डको लागि सबै कुराहरू बाबुरामजीको पालामा सुरु भयो। त्यसपछि खेलराजजीले काम गर्नुभयो, त्यसपछि प्रचण्डजीले काम गर्नुभयो, त्यसपछि सुशील कोइरालाले काम गर्नुभयो, त्यसपछि फेरि केपी ओलीजीले काम गर्नुभयो। अहिले भएका सम्पूर्ण नेतागणले प्रधानमन्त्रीजीहरू 6-7 जना प्रधानमन्त्रीजीहरू र टोटल ब्युरोक्रेसी यो 10 वर्ष 12 वर्षको बिचमा सम्पूर्ण ब्युरोक्रेसी यसमा इन्भल्भ छ। यसमा मुख्य सचिव इन्भल्भ छन्, अर्थ सचिव इन्भल्भ छन्, तत्कालीन अर्थमन्त्रीहरू इन्भल्भ छन्, नेपालको कानुन मन्त्रालय इन्भल्भ छ, सम्पूर्ण प्रशासनिक संयन्त्र इन्भल्भ भएर यो चिजको डिजाइन हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा त खालि 2017 मा यसमा सिग्नेचर भयो, त्यसको ओनरसिप लियो। तर नेपाली काङ्ग्रेसले हिजो प्रतिपक्षमा हुँदाखेरि पनि, हिजो केपी ओलीजीले संसदमा यो प्रस्तावलाई लैजाँदै गर्दा पनि हामीले स्पष्ट रूपले हामी यसको पक्षमा छौँ भनेर देख्यौँ, उभियौँ। हिजो यो प्रस्तावमा सम्झौता हुँदै गर्दाखेरि पनि काङ्ग्रेस उभियो र आज पनि काङ्ग्रेसले आफ्नो दायित्व निर्वाह गरेको छ। हामी कतै द्वैध मनस्थिति र द्वैध मानसिकतामा छैनौँ, हामीहरू स्पष्ट छौँ र यसका अन्तर्वस्तुहरूलाई जसरी गिजोलिएर यो अन्तर्राष्ट्रिय राजनीतिको क्रीडास्थल बनाउन खोजियो नेपाललाई, र यो यहाँको भू राजनीतिक परिस्थितिको जस्तो किसिमले सामरिक महत्त्वलाई जस्तो किसिमले बिथोल्न खोजियो, यसका लागि हामी नेपालका कम्युनिस्ट पार्टीका नेताहरू, नेपालका कम्युनिस्ट पार्टीहरूको भूमिका देखेर दुखित छ। भनेपछि अब अहिले जहाँबाट सुरु भयो, अघि गुरुङ सरले पनि भन्नुभयो यो विषयमा, जो एमसीसी अन्ततः राष्ट्रघाती छ, यसका बुदाहरूले सशङ्कित बनाएको छ भन्नुभएको छ। यो साथसाथै तपाईँले हिजो पनि समर्थन गरेको र आज पनि समर्थन गर्छु भन्नुभएको छ। यसको कारण के रहेछ? मैले तपाईँलाई भने यदि यो एमसीसी राष्ट्रघाती छ भने राष्ट्रघाती सम्झौतामा नेपाली काङ्ग्रेसले भूमिका गर्छ, नेपाली काङ्ग्रेस अगाडि बढ्छ। यो एमसीसीलाई राष्ट्रघाती हो भन्ने आदरणीय नेताहरू जो ड्यासमा बसेर गर्नुहुन्छ र संसदमा द्वैत चरित्र प्रदर्शन गर्नुहुन्छ, एकातिर सरकारमा पनि हुनुहुन्छ, एकातिर फर्र झन्डा हल्लाएर क्याबिनेटको आनन्द पनि लिइराख्नु भएको छ, सरकारको उपयोग पनि गरिराख्नु भएको छ, अर्कोतिर सडकमा जिन्दाबाद र मुर्दाबाद पनि गर्दै हुनुहुन्छ र आफ्ना कार्यकर्ता र आफ्ना भारतीय समुदाय त्यसमा उतारी पनि राख्नु। उहाँहरूले यो विषयमा सोच्ने कुरा के हो भने यो भूमिका उहाँहरूले के राम्रो गरिराख्नु भएको छ। यदि यो राष्ट्रघाती हो भने त उहाँका नेताहरू सबभन्दा पहिले राष्ट्रघाती हुने त, माधव नेपालदेखि, झलनाथ कनालदेखि, बाबुराम भट्टराईदेखि, के भन्छ चाहिँ नि प्रचण्डदेखि केपी ओलीजीसम्म राष्ट्रघाती हुनुभयो नि त। यो अहिले हिजो जुन
हामीले प्रस्ताव गर्यौँ जसका पक्षमा हिजो यत्रो देशमा बमण्डल मचिएको छ, आज देश पुरा ध्रुवीकृत भएको छ। हामीलाई पनि चिन्ता छ आम जनताका बिचमा एमसीसीलाई जसरी हामीले लिएर गयौँ, यहाँका पोलिटिकल पार्टीले लिएर गए, त्यो कुराले कस्तो खालले परिस्थिति सिर्जना भएको छ। आज हाम्रो समाज विभक्त भएको छ, आम जनताहरूमा एकदम मत विभाजन भएको छ। यसले लामो दूरीमा नेपाललाई कस्तो हालतमा लैजान्छ हामी पनि चिन्ता गरेका छौँ। तर यो किसिमले कमसेकम पोलिटिकल पार्टिजहरूले, राजनीतिक दलहरूले, एक नेकपा एमाले जस्तो राजनीतिक दलले स्पष्ट बोल्नु पर्थ्यो। नेकपा माओवादी के भन्छ नेपाल कम्युनिस्ट पार्टी, समाजवादी यस स्पष्ट रूपले बोलेर कमसेकम नेपाली जनताका अगाडि स्पष्ट राख्नु पर्ने हो। सत्तामा भए पनि त्यही दृष्टिकोण राख्नुपर्ने हो, सत्तामा नभए पनि त्यही दृष्टिकोण राख्नुपर्ने हो। तर द्वैत बालोटारमा बसेर सहमति गर्ने, एमसीसी टेबल गर्ने, संसद भवनमा आएर फेरि के गर्ने जिन्दाबाद मुर्दाबाद गर्ने, आफ्ना मान्छेहरूलाई उतार्ने, यो द्वैत मनस्थिति, द्वैत कुराहरू रिपोर्ट्समा एउटा कुरा भन्ने, अहिले गएर खुचुक्क सामान्य प्रधानमन्त्रीजीसँग बसेर अर्को कुरा गर्ने, यो मनोविज्ञानबाट उहाँहरू जबसम्म निस्किनुहुन्न मुलुकले विकास पाउँदैन, अप्ठ्यारो हुन्छ। हामीलाई के लाग्यो बस यो सम्झौता, यो पैसा त के भने यत्रो 10 वर्ष द्वन्द्वमा फस्यो मुलुक, यत्रो राजनीतिक अस्थिरताबाट बुझियो, त्यही कारण हामीले अब थ्रेसहोल्ड सबै मेन्टेन गर्छौँ, मुलुकलाई समृद्धिको बाटोमा लिएर जान्छौँ, सुखी नेपाल र समृद्ध नेपाल बनाउँछौँ भनेर हामीले आग्रह गरेर आफूले इनिसिएसन लिएर आफूले अगाडि बढेर देऊ न बाबा भनेर मागेर, त्यो पनि अनुदान मागेर हामीले मुलुकलाई समृद्धिको बाटोमा लिएर जानु पनि उहाँहरू स्कुल गर्नुहुन्छ, उहाँहरूकै पालामा सबै चिजहरू हुन्छ। नेपाली काङ्ग्रेसले त्यसको ओनरसिप दियो, आज पनि लिएको छ, हिजो पनि लिएको थियो र भोलि हुने परिणामको पनि नेपाली जिम्मेदार हुन्छ। उहाँहरूको द्वैतको पछि चाहिँ के कारण छ नेपाली हामीले विश्लेषण हामीले पहिलेदेखि भन्यौँ नेपालका कम्युनिस्ट पार्टीहरू जिम्मेदार छैनन्, उहाँहरू द्वैत मनस्थिति हुनुहुन्छ भने हाम्रो पहिलेदेखिको विश्लेषण हो। होइन आवश्यकताले गरायो, हामीले प्रधानमन्त्री बन्न खोजेका पनि होइनौँ, हामीले सरकारको नेतृत्व गर्न खोजेका पनि होइनौँ, हामीलाई नेपाली जनताले दिएको म्यान्डेट प्रमुख प्रतिपक्षको रूपमा सबैले हामीले महसुस गरेको हो। र जति बेला नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमतको ठुलो सरकार बन्यो, दुईटा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा बसे, हामीलाई के लाग्यो भने यो मौका यदाकदा मात्रै आउँछ, यो सरकार सफल हुनुपर्छ भनेर हामीले एकदमै त्यति बेला पनि हरेक ठाउँमा हाम्रो अभिव्यक्तिहरू हेर्नु भने हामीहरूले त्यो सरकार सफल होस् भन्ने नै रचनात्मक प्रतिपक्षको भूमिका हामीले संसदमा पनि गऱ्यौँ। त्यो हाम्रो कमजोरी थिएन, हामी सक्थ्यौँ, हामी त्यसलाई अर्को रूपले पनि लिएर जान सक्थ्यौँ, तर हामीले रचनात्मक प्रतिपक्षको भूमिका गऱ्यौँ। हामीलाई के लाग्यो भने 15 सालमा बिपी कोइरालाको सरकार बनेको थियो, त्यति बेला बिपी कोइरालाको सरकार राजा महेन्द्रले 17 सालमा अपदस्थ गर्दै गर्दा 30 वर्ष घनघोर अन्धकारमय बाटोमा पञ्चायती कालदात्री हामीले भोग्नु पर्यो, धेरै मान्छेले ज्यान गुमाउनु पर्यो, धेरै मान्छेले निर्वाचनमा जानु पर्यो, धेरै मुलुकले दुःख पायो। आज मुलुक कुनै कहाँ पुग्थ्यो, सिङ्गापुरको ठाउँमा हुन्थ्यो। हामीलाई के लाग्यो भने ठिक छ हामी त हार्यौँ, हामी त पराजित भयौँ, हामी त प्रतिपक्षमा छौँ, तर 2/3 बहुमतको सरकार त बन्यो नि, त्यो सरकारलाई यो राष्ट्रले उपयोग गर्नुपर्छ। हामी चाहन्छौँ केपी ओलीको नेतृत्वमा बनेको नेपाल कम्युनिस्ट पार्टीको सरकार सफल होस्, राम्रो गरोस्, समृद्धिको यात्रा गरोस् चाहन्छौँ। तर त्यो बाटो हामीलाई दुःख छ, त्यो फेरि एउटा अन्यायको बाटोतिर जान थाल्यो, फेरि संवैधानिक संरचनाहरूलाई कुल्चिन थाल्यो, फेरि सम्पूर्ण सिर्जना गर्न थाल्यो। त्यसले गर्दाखेरि हामीहरू विवश भएर सोचिरहेका थियौँ र अन्य राजनीतिकहरू त्यति बेला केपी ओली त आफ्नो पार्टी पनि बचाउन सक्नु भएन, आफ्नो घरै बचाउन सक्नु भएन, फेरि 36 पार्टी र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले, माधव नेपालजीले लगायतका सबैले मिलेर शेरबहादुरजी तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, हाम्रो सभापति प्रधानमन्त्री बन्न लायक हुन्थेन। त्यो परिस्थितिमा संविधानको रक्षाका लागि हामीले बनाएको सिस्टमको सम्वर्धनका लागि हामीले यो दायित्व निर्वाह गऱ्यौँ। हामीलाई विश्वास के थियो भने अब त यत्रो ढोका पाएर, यत्रो ठुकिएर, यत्रो टुटफुट गरेर, यत्रो उतार चढाउ गरेर राजनीतिक रूपले यत्रो ठुलो यात्रा गरेर आएका शक्तिहरू अब त जिम्मेदार होला नि, अब त कमसेकम द्वैत चरित्र नदेखाउला नि, अब त कमसेकम त्यो भित्रबाट त्यो बाहिर बोल्ला नि, नेपाली जनताले त्यो आश गरेको छन् भनेर लागेको थियो। तर अहिले जुन किसिमको घटनाक्रम विकसित भएको छ त्यसले हामीहरू दुखी छौँ। वास्तवमा उहाँहरूलाई सरकारमा बस्ने नैतिक अधिकार उहाँहरूले गुमाइसक्नु भएको छ, गठबन्धनलाई निरन्तरता दिने राइट गर्ने ठाउँ गुमाइसक्नु छ। र एमसीसी अब के हुन्छ भन्ने कुरा सदनमा टेबल भएको छ, आम जनताको बिच हामीहरू कुरा राख्छौँ, सदनमा सांसदहरूले कुरा राख्छन्, पोलिटिकल पार्टिजहरूको दृष्टिकोणहरू तपाईँले पाइसक्नु भएको छ, जनताले यसमा बहस गर्छ। अब यो संसदको कुरा हो, अब पास हुन्छ कि फेल हुन्छ त्यहाँबाट देख्ने कुरा। हामीलाई विश्वास छ यो एजेन्डा पास हुन्छ र यसले हाम्रो यात्रालाई, हाम्रो आर्थिक विकासको यात्रालाई, हाम्रो समृद्धिको यात्रालाई सपोर्ट गर्छ भन्ने हामीलाई लागेको छ। र अन्तिम म तपाईँलाई भन्दैछु, अमेरिकालाई नेपालमा आउनलाई
एमसीसी चाहिँदैन। गौतम सर, विगतमा पनि सम्झौताहरू भएका छन् नेपाली काङ्ग्रेसको सरकार भएको जस्तै कि महाकाली सन्धिका कुरा गर्दाखेरि तत्कालीन समयमा एकदम राम्रो थियो, उत्कृष्ट थियो भन्दै पनि पछिल्लो पटक आएर त्यसका केही प्रावधानहरू, केही कुराहरू, केही सम्झौताहरूले गर्दाखेरि आज देशमा 10 वर्ष जनयुद्ध पनि त्यहीँबाट बोलाएको थियो। अहिले एमसीसीको ठाउँमा आउनु भएको छ। एमसीसीको बाटोमा सबै नेताहरूले, सबै पार्टीले आज यो एमसीसी पास गराउन लागि एकजुट भएर लाग्नु भएको थियो। त्यो समयमा आउँदाखेरि आज फेरि काङ्ग्रेसको काँधमा यो जिम्मेवारी आइरहँदाखेरि जनताको जनलहरलाई देखेर तपाईँहरूले यो एमसीसीलाई फेल गरेर अगाडि जानुभयो भने तपाईँहरू सक्नुहुन्छ या सक्नुहुँदैन, के छ? यद्यपि एमसीसी नै पास गरिदिनु तपाईँको कुरा आफ्नो ठाउँमा प्रश्न सही छ, तर त्यसो के हो भने हेर्नुहोस्, अन्तर्राष्ट्रिय राजनीतिमा पनि र राष्ट्रिय राजनीतिमा पनि सबभन्दा ठुलो कुरो क्रेडिबिलिटीको हुन्छ, विश्वसनीयताको हुन्छ। दलको पनि विश्वसनीयता हो, नेताको पनि विश्वसनीयता हो, तर राष्ट्रको पनि विश्वसनीयता हुन्छ। अन्तर्राष्ट्रिय रङ्गमञ्चमा जब तपाईँ उभिनुहुन्छ, जब मुलुकलाई, नेपाललाई खडा गर्नुहुन्छ, तपाईँ मुलुकको क्रेडिबिलिटीको कुरालाई तपाईँले आत्मसात गर्नुपर्छ। यदि त्यो कायम हुन सकेन भने पनि लामो दिनमा फेरि यसले धोका हुन्छ। त्यही कारण मुलुकको समृद्धिको लागि त्यो क्रेडिबिलिटी कायम गर्न आवश्यक थियो। काङ्ग्रेसले त्यही ठाउँमा उभिएको छ र काङ्ग्रेसलाई विश्वास छ यो सही छ। तपाईँले भने कति फरक पर्छ? अरू थट आइडिया भए 26 वर्ष पहिले आइदिएको भए त्यति बेला माधव नेपालजीले विरोध गर्नुभयो। आज मुलुक कहाँ हुन्थ्यो? आज अन्धकारमा लोड सेडिङमा बस्नु पर्थ्यो। आज मुलुक कहाँ पुगिसकेको हुन्थ्यो? आज हामीका जुन विद्युत उत्पादन भइरहेछ त्यसलाई कहाँ लैजाने? बडा ठुलो कुरा गर्नुहुन्छ साथीहरू। भारतसँग किन सम्झौता गर्नुपर्ने? कहाँ बेच्ने? 10 गजमा लगाएर तार घुराइदिएर बिजुली जान्छ इन्डिया? जाँदैन। तपाईँ सिङ्गल बायर र सिङ्गल सेलरको बिचको कुरालाई त्यो एउटा समझदारीको कुरा हो। कुनै पनि कुरा 132 किलोमिटर त इन्डियाको बाटोमा पनि त त्यो हाई एक्सटेन्सन लाइन बन्छ भने कुनै पनि कुरा कहिले काहीँ बाइलेटरल हुन्छ, कहिले काहीँ ट्राइलेटरल हुन्छ। यस कुरालाई खालि गिजोलेर आर्थिक कुरालाई सामाजिक र राजनीतिक कुरासँग जोडेर अर्काको इन्ट्रेस्टमा काम गरेर हुँदैन। अमेरिकाले आफ्नो इन्ट्रेस्ट हेर्छ, एमसीसी दिँदाखेरि पनि हेर्छ, अन्य कुरामा पनि हेर्छ। पिआरआई दिँदा चाइनाले हेर्दैन आफ्नो इन्ट्रेस्ट, उसको आफ्नो धर्म हो हेर्छ। इन्डियाले आफ्नो इन्ट्रेस्ट हेर्छ। हामीले हाम्रो इन्ट्रेस्ट हेर्ने हो। हामीले नेपालको इन्ट्रेस्ट हेरेर यी सम्पूर्ण शक्तिहरूलाई को सहयोग लिएर, अनुदान लिएर, सहायता लिएर यिनीहरूका बिचमा राजनीतिक सन्तुलन कायम गरेर हामी अगाडि बढ्ने हो। हामीले पुरानो र पुरातन सोचबाट हिँड्यौँ भने हामी कहिले पुग्दैनौँ। हाम्रो यात्रा रोकिन्छ। भोट हालिदिने भन्छ, एमाले हामी प्रक्रियामा सामेल हुँदैन, हाम्रोमा कुरा नभएसम्म भन्छ। यो अवस्थामा तपाईँहरूमा चाहिँ कसरी एमसीसी पास गर्नुहुन्छ? हाम्रो दायित्व हामीले अगाडि बढाएका छौँ। हामीलाई विश्वास छ नेकपा एमाले पनि यो मुलुकको अन्य ठुलो पार्टी हो। हामीलाई विश्वास छ जसरी हामीले आज गठबन्धनमा नेकपा माओवादी र नेकपा नेपाल कम्युनिस्ट पार्टी यससँग छौँ, हामीसँग एमालेसँग पनि हामीलाई अझ भरोसा छ, विश्वास छ। उसले आफूले टेबल गरेको प्रस्तावलाई जुन महराजीको पालामा इन्डोर्स गरेको थिएन, आज हामीले हिजो टेबल गरेका छौँ। हामीलाई विश्वास छ ऊ पोजिटिभली आउँछ र यसमा सहयोग गर्छ। एमसीसी पास भइसकेपछि जति पनि विपक्षमा बसेका पार्टीहरू, राजनीतिक दलहरू छन्, आगामी आउँदै गरेको चुनावमा उनीहरूलाई एउटा एजेन्डा दिँदै हुनुहुन्छ। तपाईँहरूले जसरी भनिरहे पनि यो एमसीसी राष्ट्रको हितमा छैन भन्ने यो विषयमा हामीहरूले अलिकति हाम्रो के भने पार्टीको अधिवेशनको बेलामा नै तलसम्म लिएर जानुपर्ने थियो यो कुरालाई। अहिलेसम्म यो कुरालाई चिरिसकेको हुन्थ्यो र जुन किसिमले नेगेटिभ सेन्टिमेन्ट तलसम्म गएको छ, जनता जस्तो किसिमले विभक्त छ, हामी चिन्तित छौँ। यसमा हामीले अलिकति पहिले नै एक्सर्साइज गर्नु पर्थ्यो। हामी आम जनताका बिचमा जान्छौँ, मुलुकको ग्राउन्ड रियालिटीलाई भन्छौँ, मुलुकको आर्थिक समृद्धिका लागि हामीले गरेको कुराहरूलाई भन्छौँ। हामी ठिक छौँ, हामी सत्य छौँ र असत्यको कहिले पनि विजय हुँदैन। अन्ततः कता विजय सत्यको नै हुन्छ। नेपाली जनताले हाम्रो भावना बुझ्छ, हामीमाथि ट्रस्ट गर्छ, हाम्रो विश्वास गर्छ र हाम्रो कुरालाई पत्याएर समृद्धिको यात्रामा अगाडि बढ्छ। आउँदो युग नेपाली काङ्ग्रेसकै हो। जस्तोसुकै भए पनि नेपाली काङ्ग्रेस कलङ्कको टीका लगाउन तयार छ। कलङ्क होइन, यो कलङ्क हुँदै होइन, कलङ्कको कालो टीका हुँदै होइन, यो त रातो समृद्धिको टीका हो। हामीले ए बाबा कम्युनिस्टका प्रधानमन्त्रीहरूले आग्रह गरेर मागेर लिएर आएको अहिले काङ्ग्रेसको नाममा टीका लगाएको हुन्छ। बानरजी, म हजुरलाई एउटा प्रश्न सोध्न चाहे। नागरिक समाज र आम जनताको क्वेसन छ यहाँ है। हाम्रो तपाईँको पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवा सार्वजनिक स्थलमा औपचारिक कार्यक्रममा सहभागी हुँदाखेरि सांसदको लोगो र राष्ट्रिय झन्डाको ब्याज किन लाउनुहुन्न? यसको आन्सर दिनु। पहिले पनि सोध्नुपर्छ, मैले ख्याल गरेको थिइनँ। अब सोध्नु तपाईँले भन्नुभयो, धन्यवाद। म मलाई लगाउन आग्रह गर्छु। धन्यवाद। थ्याङ्क यू सो मच। लामो कुरा नगरौँ। यहाँ अब दुईवटा विषयवस्तु छ। एमालेका प्रभावशाली नेता आउँदै हुन्छ तुरुन्तै। एमालेको नेता आउनु अघि हामी
एमाले अब आज एमसिसीको पक्षमा के भन्छ भन्ने एमसिसीको पक्षमा लाग्ने कुरा अथवा मतदान गर्ने कुरा कुनै पनि हालतमा हामीले हाम्रो पार्टीको तर्फबाट हुँदैन र फेरि न्युट्रल बस्ने कुरा अथवा बहिष्कार गर्ने कुरा पनि हुँदैन। बाकायदा हामीले एमसिसी को पक्षमा मतदान गर्ने पोजिसन आयो भने हामीले विपक्षमा मतदान गर्छौँ। अब टेबल भयो र एमसिसीको विषयमा अब एमसिसी प्राप्तिको लागि 23वटा 23वटा इन्डिकेटर थियो। अब त्यो सबै इन्डिकेटरहरूमा नेपालले पास हुन सकेन, पास गर्न सकेन। तर पनि एमसिसी प्रोजेक्ट नेपालमा लागू गर्नको लागि अमेरिका सहमत भयो भनेपछि फेल भइसकेको राष्ट्रलाई पास गराउने छ। त्यसपछि हामीलाई एमसिसी प्रोजेक्ट लागू गर्न चाहँदैनौँ भन्ने धेरै नेपाली जनताको मनोविज्ञान हुँदाहुँदै जबरजस्ती देउसिरे भैले खेल्ने कुरा र एमसिसी प्रोजेक्ट कुनै पनि हातमा लिनुपर्छ भनेर पोलिटिकली प्रेसर गर्ने कुरा यो धेरै राम्रो थिएन, धेरै राम्रो चिज होइन भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। त्यसपछि हामीले एमसिसी किन यसको अब्जेक्सनमा छौँ भन्ने कुरा त हामीले धेरै पटक धेरै ठाउँमा बोलिरहेका छौँ। पहिलो कुरो हामी नेपाली जनतालाई को हितमा रहेर एक खालको कमिटमेन्ट कसम खाएर राजनीतिक क्षेत्रमा आएका छौँ। अहिले नेपाली समाजको एउटा मनोविज्ञान छ एमसिसी बेठिक छ भन्ने कुरा, त्यो नेपाली जनताको मनोविज्ञानप्रति हामी कुनै पनि हातमा खेलवाड गर्नु हुँदैन भन्ने कुरा छ भने दोस्रो कुरो यो संवैधानिक हिसाबले पनि यो बेठिक छ। यस्ता सांसदले पास गर्नको लागि 4वटा विषयमा सांसदले पास गर्नुपर्ने, नेपालको सिमानाको बारेमा, प्राकृतिक स्रोत साधनको बाँडफाँडको विषय लगायतको सामरिक महत्त्वको विषय र सेक्युरिटीको विषयमा सांसदबाट अनुमोदन या पास हुनुपर्ने। तर यो एमसिसी प्रोजेक्ट यो 4वटा विषयभन्दा बाहिरको कुरा हो। त्यो कारणले यो संवैधानिक रूपमा पनि ठिक छैन या यो पास गर्ने कुरा असंवैधानिक छ भन्ने कुरा म यहाँको बिचमा राख्छु। र तेस्रो कुरो यसमा नियत नै बेठिक छ, अमेरिकाको नियत पुरो बेठिक छ। अब यो इन्डो पेसिफिक स्ट्राटेजी यसको स्थापना किन भयो अथवा इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्टको रूपमा यसको डिफिनेसन किन गरिरहेको छ भन्ने कुरा अब यसकारणले हामीले अब इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट भइसकेपछि यो सेक्युरिटीसँग जोडिन्छ। सेक्युरिटीसँग जोडिने बित्तिकै यो अब अमेरिका नेपालमा प्रवेश गरिसकेपछि जुन हाम्रो नीति असंलग्नता नीति छ यो असंलग्नता नीतिलाई पनि च्यालेन्ज गर्ने काम गर्छ। यदि एमसिसी प्रोजेक्ट हामीले लागू गर्यो भने कुनै न कुनै तरिकाले हामीले अमेरिका प्रो अथवा अमेरिकाको पक्षमा देखिन्छौँ र यसको जुन हाम्रो असंलग्नता नीति छ अथवा कुनै पनि साइडतिर संलग्नता नहुने सबैसँग ब्यालेन्स डिस्टेन्स कायम राख्ने यसको विपक्षमा जाने कुरा हुन्छ। त्यो कारणले पनि हामीले एमसिसी बेठिक छ भन्ने कुरा गरिरहेका छौँ र धेरै पटक अमेरिकन अधिकारीहरू जो दक्षिण एसिया हेर्ने अमेरिकन अधिकारीहरूले पनि पटक एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीभित्रको एउटा पार्ट हो भनिसकेपछि यसमा अब कन्फ्युज हुनुपर्ने जरुरी छैन। यो सेक्युरिटीसँग जोडिएको छ, वेपन्ससँग जोडिएको छ, अरू चिजसँग जोडिएको कारणले यो बेठिक छ। अथवा हामी कुनै न कुनै तरिकाले थर्ड जुन वर्ल्ड वरको पनि तयारी भइरहेको छ अब त्यो बेला हामीले बेठिक ठाउँमा पुग्छौँ भन्ने कुरा हो। र चौथो कुरा के हो भने यदि एमसिसी प्रोजेक्ट अहिले नेपाली कम्युनिटीले अथवा समाजले मन नपराउँदा पनि सांसदबाट पास हुने बित्तिकै एक खालको सांसदप्रति संसदीय व्यवस्था प्रणालीप्रति नेपालको राजनेताप्रति नेपाली समाजको नेगेटिभ एटिट्युड बन्न जान्छ। त्यसले पनि हामीले म्यानेज त्यो गर्नुपर्ने छ। यो कुरा म यहाँको बिचमा राख्न चाहन्छु। र अर्को कुरा अब जहाँसम्म एकीकृत समाजवादी पार्टीले के गर्छ यहाँलाई थाहा छ। हामीले अस्ति मात्रै हिजो मात्रै हाम्रो मिटिङ बसेको छ, सचिवालयको स्थायी कमिटीको मिटिङ बसेर एउटा निर्णय गरेका छौँ। यही पोजिसनमा अथवा यस्तै परिस्थितिमा हामी एमसिसी प्रोजेक्टलाई लागू गर्दैनौँ अथवा पास गर्दैनौँ भन्ने कुरा हामीले डिक्लियर जनताले सुन्ने गरी बुझ्ने गरी बताइसकेका छौँ। त्यसैले एमसिसीको पक्षमा लाग्ने कुरा अथवा मतदान गर्ने कुरा कुनै पनि हालतमा हामीले हाम्रो पार्टीको तर्फबाट हुँदैन र फेरि न्युट्रल बस्ने कुरा अथवा बहिष्कार गर्ने कुरा पनि हुँदैन।
बाकायदा हामीले एमसीसी को पक्षमा मतदान गर्ने पोजिसन आयो भने हामीले विपक्षमा मतदान गर्छौँ। यो कुरा त जहाँसम्म अब गठबन्धनका कुरा के हुन्छ, अब जुन बेला हामीले गठबन्धन बनाउँदैछौँ हामीले एमसीसीको विषयमा हाम्रो गठबन्धनभित्रका मिनिमम प्रोग्राम अथवा पोलिसीभित्र परेको थिएन। त्यसैले एमसीसी भन्ने चिज सहायक चिज हो, गठबन्धनलाई टुटाउने या टिकाउने बचाउने जोगाउने विषयमा यो एमसीसी प्रोजेक्टले खास ठुलो भूमिका निर्वाह गर्न सक्दैन। हामीले गठबन्धन बनाएर राख्दाखेरि एउटा डिफ्रेन्ट पोजिसन थियो नेपालमा। यदि हामीले गठबन्धन बनाउन नसकेको भए या यो पोजिसनमा पुग्न नसकेको भए सम्भवतः मुलुकको प्रणाली रहने थिएन, संवैधानिक सर्वोच्चताको जुन कुरा छ, कानुनी राज्यको कुरा छ, त्यो कुनै पनि चिज रहने थिएन। मुलुक एउटा ठुलो अराजकताको दिशामा फसिसक्ने थियो। त्यो कारणले त्यो उद्देश्य प्राप्तिको लागि या मुलुकको संवैधानिक सर्वोच्चता कानुनी राज्य या प्रणालीलाई स्थापित गर्नको लागि हामीले गठबन्धन बनाएका छौँ। त्यो कारणले एमसीसी एउटा प्रोजेक्टको कारणले अथवा एमसीसी पास हुने फेल हुने कारणले गठबन्धन टुट्ने कुरा हुँदैन। हामीले कमिङ इलेक्सनसम्मै अब गठबन्धन बनाएरै जानुपर्छ। कम्तीमा नेपालको संवैधानिक सर्वोच्चतालाई कायम राख्दै नेपालको प्रणालीले जोगाउने कुरामा पनि यो गठबन्धनको भूमिका रहन्छ। त्यसकारणले हामीले सरकारबाट बाहिरिने कुरा हामीले सोचेका छैनौँ। अब यो हजुरले सोच्नु भएको छैन गठबन्धन रहिरहोस्, एमसीसी फेल होस् भन्ने चाहना हुनुहुन्छ, नेपाली काङ्ग्रेसले मान्छ? अब त्यो त मान्ने तपाईँहरू जतिको चतुर त नेपाली काङ्ग्रेसका अहिलेका प्रधानमन्त्री छैन। मान्ने नमान्ने उहाँहरूको कुरा हो, तर सधैँ हामी गठबन्धनलाई जोडेर जानुपर्छ भन्ने कुरा हो। जोगिने आधार देखाइदिनुहोस् न, आधार भनिदिनुहोस् न सम्पूर्ण जनताहरूले तपाईँलाई। यसलाई आधार त चाहियो नि त। एमसीसी फेल गराउँछौँ तर गठबन्धनमा रहिरहन्छौँ भन्दाखेरि नेपाली काङ्ग्रेसले मान्ला? नै अहिले नेपालको अथवा हामी सबै पत्रकार अथवा नेपाली समाजको एउटा बेठिक मनोविज्ञान के छ भने सांसद भन्ने बित्तिकै हुप लागू गर्ने पर्ने, पार्टीले बेठिकै निर्णय गरे पनि त्यसको पक्षमा ल्याप्चे हान्नुपर्ने जुन नेपाली समाजको मनोविज्ञान छ यो पुरै बेठिक छ। त्यसैले कम्तीमा सांसद पनि ठिक बेठिक चयन गर्न सक्ने छान्न सक्ने उसँगको मनोविज्ञान या दृष्टिकोण हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यो एमसीसी प्रोजेक्टको विषयमा नेसनल इन्ट्रेस्ट भइसकेपछि यसलाई सांसदहरूले फ्री छोड्नुपर्छ। कुनै पनि प्रकारको हिप लागू हुनु हुँदैन। पास भए पनि ठुलो चिज उपलब्धि हासिल गर्यो भन्ने कुरा सोच्नु हुँदैन, फेल भयो पनि सबै घुम्यो भन्ने कुरा पनि सोच्नु हुँदैन। यदि यो ठाउँमा पुग्यो भने यो गठबन्धनको सरकार टिक्छ रहन्छ। भनेपछि अब तपाईँहरू 12 गते के गर्नुहुन्छ? अब 12 गते त भर्खरै छलफल सुरु हुन्छ नि त। हामी छलफलमा भाग लिन्छौँ, सहभागी हुन्छौँ। अब 16 गतेभित्र पास गर्नुपर्ने कुरा छ। 16 गते पास गर्ने बेला अथवा फेल गर्ने बेला हामी फेल अथवा विपक्षमा भोट गर्छौँ। 100% छ। 100%। त्यो दिन तपाईँहरूको सांसदहरू बिरामी भएर नआउने त हुँदैन? सबै आउनुहुन्छ। अब विपक्ष मतदान गरेर सरकारमा बस्यो नि? होइन, त्यही त म भने त। अब कहिले कहीँ धेरै देशको तपाईँहरू इक्जाम्पल या संसदीय प्र्याक्टिस हेर्नुभयो भने आफ्नै सरकारले ल्याएको नीतिको विपक्षमा भोट पनि गर्छ र त्यही पार्टीको सरकारमा पनि रहिरहन्छ। आफ्नै पार्टीको सरकारले ल्याएको उसमा विपक्षमा मत जाहेर गरिरहन्छ, तर पनि धेरै यो सामान्य कुरा मान्छ। त्यसमा तपाईँहरूको राजनीतिक दलको तर्फबाट आम नागरिकले बुझ्नुपर्ने भयो एमसीसी पक्कै फेल गराउनको लागि नेकपा तपाईँहरू समाजवादीहरू लाग्नु भएको छ भन्ने कुरा तपाईँहरूको सांसदहरू लाग्नु भएको छ भने ढुक्क भए हुन्छ? एकदमै कन्फिडेन्सको साथ बस्दा हुन्छ, बुझ्दा हुन्छ। भनेपछि काङ्ग्रेस मात्रै बोको हुने भयो? होइन, बोको या के भन्छ खसी भन्दा पनि अब त्यही हुने भयो नि त। अब काङ्ग्रेसले मात्रै चाहेको भन्ने कुरा देखाउने एउटा बाटो त बन्यो नि त। तर होइन, म यहाँको बिचमा बताउन चाहन्छु, बडो दुःखको साथ बताउन चाहन्छु। नेपालको राजनीतिक दल अथवा नेताहरूसँग खास गरेर धेरै राम्रो क्यापेसिटी छैन है। अब यो एमसीसीको प्रोजेक्टको विषयमा पनि जुन बेला कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि एमसीसी थ्रेसहोल्ड सुरु भएको छ। अब काङ्ग्रेसको कुरो त ठिक छ, छोडिदिउँ होइन। ऊ सुरुदेखि एमसीसीलाई एउटा स्टेजबाट अर्को स्टेजमा ग्रो गर्नको लागि जुन भूमिका निर्वाह गरेको छ अहिले पनि ठिक छ, त्यो गरिरहेछ। तर केपी ओलीको पार्टी
ऊ आफू प्रधानमन्त्री हुँदा विष्णु पौडेल अर्थमन्त्री हुँदा एमसिसी प्रोजेक्ट लिनको लागि यसको प्रोग्राम कस्तो हुने त्यो विषयमा एउटा आयोग गठन भएको छ। त्यसपछि आफू प्रधानमन्त्री भएको बेला युवराज खतिवडा अर्थमन्त्री भएको बेला अनि फेरि एमसिसी पास गर्नको लागि क्याबिनेट डिसिजन गरेर संसद सचिवालयमा दर्ता भएको छ। भनेपछि आफू प्रधानमन्त्री हुँदा अथवा आफ्नो सरकार प्रधानमन्त्री हुँदा एमसिसी ग्रो गर्नको लागि भूमिका निर्वाह गर्ने अनि आज बाहिर हुने बित्तिकै यसको विपक्षमा उठ्ने कुरा प्रस्तुत हुने कुरा धेरै बेसी कुरा हो। त्यसमा तपाईँको पार्टी सरकारमा रहन्छ, सरकार रहन्छ, सरकारबाट बाहिरिँदैन, समर्थन फिर्ता गर्दैन, समर्थन गर्न होइन, समर्थन फिर्ता लिन्छ नि पनि लिँदैन। सरकार दिएको समर्थन यथावत राख्छ, यथावत रहन्छ, सरकारमा रहन्छ। अब म नेपाली कङ्ग्रेसका नेता सञ्जय गौतमलाई